हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री लिएर उपस्थित भएका छौँ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा दैनिक रूपमा फरक समयमा प्रस्तुत हुने गर्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रमका विषयवस्तु स्वास्थ्यसँग सम्बन्धित रहने गर्छन्। धेरैजसो हामी हाम्रै दैनिक जीवनमा आइपर्ने या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने खालका सामग्री लिएर उपस्थित हुने गर्छौँ। हामी विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्छौँ अनि समसामयिक विषयमा जानकारी पनि प्रदान गर्ने गर्छौँ स्वास्थ्यको सेरोफेरोमा रहेर। दर्शकवृन्द, हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा सँगालेका छौँ। त्यो पुरा गर्नका लागि केही त्यसका आधारभूत कुराहरू हामीले तय गर्नुपर्ने हुन्छ, पुरा गर्नुपर्ने हुन्छ। तीमध्ये स्वास्थ्य पनि हो। त्यसैले नेपालको संविधानमा नै स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। त्यसैले पनि त्यो आवश्यकता महसुस गरेरै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। आज पनि यो 1 घण्टाको समयमा हामीसँग स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री रहेका छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, एकैछिन प्रसङ्ग कोरोना भाइरसको प्रसङ्ग उठाउनु किन पनि अति आवश्यक छ भने संसारलाई आक्रान्त बनाइरहेको यो भाइरसको अर्को नयाँ प्रजाति फेरि देखिएको छ र फेरि पनि सङ्क्रमण बढ्न थालेको छ। संसारका विभिन्न देशहरूमा यो क्रम देखिएको छ। जस्तै हाम्रै छिमेकी मित्र राष्ट्र भारतमा पनि सङ्क्रमितहरूको सङ्ख्या बढ्न थालेको छ। त्यसैले नेपाल सरकारले पनि यसमा थप सतर्कता अपनाउन विभिन्न निकायहरूलाई आग्रह गरिरहेको छ र नयाँ निर्णय पनि गरेको छ। आजको कार्यक्रमको सुरुवात नै हामी त्यसैसँग सम्बन्धित एउटा विशेष रिपोर्टबाट गर्नेछौँ। नयाँ निर्णयहरू के भएका छन् त्यो हामी त्यसमा प्रस्तुत गर्नेछौँ। अनि कोरोना भाइरसकै सेरोफेरोमा आजको कार्यक्रम हामी केन्द्रित गर्ने विचारमा रहेका छौँ। हाम्रो त्यो योजना रहेको छ। त्यसैले गर्दा संवाद पनि आज त्यसै विषयमा केन्द्रित रहेर गर्नेछौँ। कोरोना भाइरसको यो नयाँ सङ्क्रमणको सम्भावना के हुनसक्छ, यसबाट कसरी बच्ने लगायतका विभिन्न कुराहरू त्यस संवादमा हुनेछन्। अर्थात् आजको स्वास्थ्य संवादमा एकजना विज्ञसँग हामी कोरोना भाइरसकै विषयमा अनि यसको सङ्क्रमण र रोकथामको विषयमा अनि हामीले अपनाउनु पर्ने सावधानीको विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामी आज जीवनशैलीको पनि कुरा गर्नेछौँ, जुनलाई हामीले पछिल्लो समयमा जोड्दै आएका छौँ। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यदि हामी स्वस्थ रहने हो भने त्यो विषयलाई आज पनि जोड्नेछौँ। एकजना विज्ञको सुझावसहितको सामग्री आज हामी प्रस्तुत गर्नेछौँ। अनि त्यसपछि हामी छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्नेछौँ, जुन हामीले प्रस्तुत गर्दै आएका छौँ फरक विषयका। यसरी आज हामी 1 घण्टाको यो समयमा हाम्रो दैनिक जीवनमा आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी अनि संवादहरूका साथ उपस्थित भएका छौँ। सुरुवातमा भने कोरोना भाइरसको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। कोभिड-19 को संक्रमण दर न्यूनीकरणका लागि सरकारले भारतीय सीमा नाकाबाट नेपाल प्रवेश गर्ने क्षेत्रमा निगरानी बढाउने निर्णय गरेको छ। भारतमा संक्रमण दर वृद्धि भएको भन्दै कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को निर्देशन समितिले तराई जिल्लाका नेपाल र भारतबीच सीमा नाकाबाट नेपाल प्रवेश गर्ने क्षेत्रमा
निगरानी बढाउने लगायत 8 बुँदे निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा दिएको जानकारी अनुसार ती क्षेत्रमा केन्द्रबाट अनुगमन समेत गरिने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय आगमन तथा प्रस्थान कक्षमा निगरानी बढाई स्वास्थ्य परीक्षणमा थप सक्रियता बढाउने स्वास्थ्य मन्त्रालयले पूर्व तयारी योजना बढाउने सीसीएमसीले निर्णय गरेको छ। हाल सञ्चालनमा रहेका नेपाल र भारत बीचका सीमा नाकालाई कोभिड-19 संक्रमणको अवस्था हेरी पुनरावलोकन गर्ने र संक्रमण दर उच्च हुन पुगेका नाका घटाउनेतर्फ गृह मन्त्रालयले आवश्यक गृह कार्य गर्ने सीसीएमसीले जनाएको छ। यस्तै नेपाल र भारत बीचका सीमा नाकामा मानिस आउँदा यस पूर्व अपनाइएका स्वास्थ्य परीक्षणका मापदण्ड पूर्ण रूपमा पालना गर्न लगाउने, शंकास्पद व्यक्तिको एन्टिजेन परीक्षण गर्ने, परीक्षणमा कोभिड-19 को संक्रमण देखिएमा छुट्टै सवारी साधनको प्रयोग गरी होम आइसोलेसनमा पुर्याउने व्यवस्था मिलाउन डीसीसीएमसीलाई निर्देशन दिने तथा स्थानीय तहबाट होम आइसोलेसनमा निगरानी गराउने व्यवस्था मिलाउने पनि निर्णय भएको छ। कोभिड संक्रमणबाट जोगिन सचेतना कार्यक्रम अगाडि बढाउने, पर्यटन क्षेत्र अन्तर्गत सञ्चालन हुने रात्रिकालीन कार्यक्रममा स्वास्थ्यका मापदण्डहरू अनिवार्य रूपमा पालना गर्न लगाउने, राति 9 बजेदेखि रात्रिकालीन कार्यक्रम बन्द गर्न लगाउने र यसको अनुगमन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्ने व्यवस्था मिलाउने निर्णयमा उल्लेख छ। विद्यालयमा कोभिड-19 को संक्रमणबाट जोगिन स्वास्थ्यका मापदण्ड पालना भए नभएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत अनुगमन गर्न लगाउने र गृह मन्त्रालयले स्थानीय प्रशासन मार्फत संक्रमणबाट बच्नलाई जनचेतनामूलक सूचना जारी गर्ने र सूचनाको परिपालना गराउने व्यवस्था मिलाउने तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई परिचालन गर्ने व्यवस्था मिलाउने निर्णय भएको सीसीएमसीले जनाएको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चताउनुस्, पैसा लाग्दैन। नरु टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट।
नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, कार्यक्रममा अब पालो संवादको। हामीले स्वास्थ्य संवाद प्रस्तुत गर्ने गरेका छौँ। हरेक कार्यक्रममा त्यसमा आज हामी कोरोना भाइरसकै विषयमा गरिएको संवाद प्रस्तुत गर्दैछौँ। हामीले आजको कार्यक्रमलाई बढी कोरोना भाइरसकै विषयमा केन्द्रित गरिरहेका छौँ, किनभने यो अहिलेको आवश्यकता पनि हो। कोरोना भाइरसका सङ्क्रमितहरू धेरै बढ्न थालेका छन्। अहिले पछि संसारका विभिन्न देशहरूमा यो तथ्याङ्क देखिएको छ र छिमेकी मित्र राष्ट्र भारतमै पनि सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। त्यसले पनि हामी सतर्क हुनु थप जरुरी भएको छ। यसको सङ्क्रमण अहिले कसरी बढिरहेको छ, बढ्न सक्छ, हामीले कसरी सतर्कता अपनाउनुपर्छ, यदि सतर्कता अपनाइएन, हेलचेक्राइ गरियो भने कस्तो स्थितिसम्म आउन सक्छ, यी विभिन्न विषयमा हामीले एकजना विज्ञसँग कुराकानी गरेका छौँ। अब त्यही कुराकानी हामी प्रस्तुत गर्दैछौँ यो स्वास्थ्य संवादमा। कोरोना भाइरस संक्रमणको दोस्रो लहरबाट यतिखेर विश्व आक्रान्त छ। युरोपका कयौं देश दोस्रो लहरसँग जुझ्न सङ्घर्षरत छन्। कतिपय देश अहिले पनि लकडाउनमा छन्। WHO को विवरण अनुसार दक्षिण पूर्वी एसिया, पश्चिम प्रशान्त, युरोप र पूर्वी भूमध्य सागर क्षेत्रमा संक्रमणमा वृद्धि देखिएको छ। संक्रमणको गति तीव्र तर जनजीवन सामान्य अवस्थामा फर्किरहेको अहिलेको समय स्वास्थ्यका लागि सबैभन्दा चुनौतीपूर्ण समय हो। कोरोना संक्रमण रोक्न विश्वभरि नै प्रभावकारी उपाय साबित भएको SMS, सेनिटाइजर, मास्क र सामाजिक अथवा भौतिक दूरी, यसको सही प्रयोग गर्न विज्ञहरूले सुझाव दिएका छन्। संक्रमणको जोखिम कम भइ नसकेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड पनि उसै गरी पालना गरिरहन जरुरी छ। कोरोना विरुद्धको खोप अभियान भर्खरै मात्र सुरु भएको छ।
जनसङ्ख्याको ठूलो हिस्सामा खोप पुग्यो भने त्यसले संक्रमणको जोखिम कम गर्नेछ। तर त्यतिन्जेलका लागि स्वास्थ्य मापदण्डको कडाइपूर्वक पालना नै यो महामारी विरुद्धको लड्ने एकमात्र अस्त्र हो। खोप लगाएका र नलगाएका सबैले मास्क, सामाजिक दूरी, हातको सरसफाई, हावा ओहोर दोहोर हुने ठाउँमा बसेर जनस्वास्थ्यको उपाय कडाइका साथ पालना गर्न विज्ञहरूको सुझाव छ। संक्रमणको जोखिमबाट बच्न गर्नुपर्ने उपायहरूबारे फिजिसियन डाक्टर एन्जिला बस्नेतसँग हामीले संवाद गरेका छौँ। कोभिडको सुरुमा आउँदा त हामीलाई पनि थाहा थिएन, नयाँ रोग भयो, सबैजना नयाँ रोगसँग डिल गर्दाखेरि धेरै नै गाह्रो भएको थियो हामीलाई। हरेक दिन प्रोटोकल्सहरू चेन्ज हुनेदेखि लिएर नयाँ नयाँ गाइडलाइन्सहरू आएको थियो। सुरुमा त अलिकति सबैजना के रोग हो, कसरी उपचार गर्ने भनेर सबैजना कन्फ्युज नै हुनुहुन्थ्यो। तर बिस्तारै हामीले चाहिँ हस्पिटलमा कोभिड रेस्पोन्स टिम भनेर बनाएको थियौँ। कोभिड रेस्पोन्स टिममा चाहिँ डक्टर्सदेखि लिएर अरू स्वास्थ्य कर्मीहरू सबैको टिम थियो र हामी सबैजना मिलेर हरेक दिन गाइडलाइन बनाउँथ्यौँ, भोलि के गर्ने, अब कसरी म्यानेज गर्ने भनेर गर्दाखेरि मलाई लाग्छ राम्रैसँग ह्यान्डल गरियो र आफ्नो त्यहाँको कम्युनिटीलाई पनि, त्यहाँको अरू जो सर्वसाधारणहरूलाई आफ्नो सक्दो हामीले सेवा पुर्यायौँ जस्तो लाग्छ मलाई। जस्तो अब अहिले चाहिँ कोरोनाको नयाँ चरणमा प्रवेश गरेर नयाँ खालको कोरोना आयो भन्ने खालको एक खालको सरकारको अनुमान पनि छ, विदेशतिर त फैलि पनि सक्यो। यो सन्दर्भमा अब तपाईँहरूको तयारी चाहिँ के छ? हजुर, हाम्रो यो हप्ताबाट नै हाम्रो फिभर क्लिनिकदेखि लिएर जुन हामीले ज्वरो आएको बिरामीहरूलाई, सकाल आएको बिरामीहरूलाई छुट्टै राख्ने क्रम यो महिना अलिकति कम गरेर सबै बिरामीहरूलाई सँगै हेर्न थालेको थियौँ। यो हप्ताबाट फिभर क्लिनिक फेरि चालु भएको छ। मास्क लगाउने, हात धुने प्रक्रियाहरू अलिकति स्ट्रिक्ट, अनि हस्पिटलमा भित्र छिर्न कता दिने कता नदिने, ज्वरो आएको बिरामीलाई छुट्टै वार्डमा राख्ने प्रक्रिया हाम्रो हस्पिटलमा सुरु भइसकेको छ। फेरि अहिले चाहिँ अब मौसमी रुवाखोकी लाग्ने बिरामी पनि त्यत्तिकै आउनुहुन्छ, त्यो सँगसँगै कोरोनाको बिरामी पनि आउनु भएको हुनसक्छ, कसरी छुट्याउनुहुन्छ? नर्मल इन्फ्लुएन्जा अथवा अरू भाइरल इन्फेक्सन कस्तो हुन्छ र कोभिडको शङ्काहरू कस्तो हुन्छ भनेर हामीले लगभग पत्ता लगाउन सकेका छौँ। अहिले हाम्रो इमर्जेन्सीमा काम गर्ने फिभर क्लिनिकमा जो हुनुहुन्छ उहाँ स्वास्थ्य कर्मीहरूले बिरामीलाई हेरेर साधारण जाँच गरेर यो चाहिँ कोभिड होला भन्ने शङ्का गरेको लगभग 80-90% मिल्छ। त्यही भएर स्वास्थ्य कर्मीहरूले चाहिँ छुटाउन सक्नुहुन्छ। कुनै स्पेसिफिक त्यो उहरू लक्षणहरू हुन्छ जसले चाहिँ हामीलाई कोभिड हो कि भनेर शङ्का गर्ने चाहिँ पत्ता लगाउन सकिन्छ। अहिले चाहिँ नयाँ चरणमा कोरोनामा प्रवेश गरिसकेपछि तपाईँहरूले चाहिँ उपचार पद्धतिलाई कसरी अपनाउनु भएको छ त? अपनाउने योजना बनाउनु भएको छ, कसरी अपनाउनु पर्ने रहेछ अलिकति बताइन्न। मेन चाहिँ हाम्रो हस्पिटलको सेटअपमा हस्पिटलमा बिरामी आउनु भएपछि एउटा त उपचार गर्न आउनुहुन्छ, तर हस्पिटलमा आउँदै बिरामीहरूले एकअर्कालाई सार्ने चान्स पनि त्यही नै हुन्छ। त्यही भएर हामीले हस्पिटलको म्यानेजमेन्टबाट चाहिँ जुन शङ्कास्पद बिरामीहरू हुनुहुन्छ उहाँलाई अलिकति बेग्लै ठाउँमा लगेर उपचार गर्ने। यदि हाम्रोमा पिसिआर त हुँदैन, तर पिसिआरको च्यानल अलिक छिटो गराउने, छिटै रोग पत्ता लगाएर पिसिआर यदि पोजिटिभ रहेछ भने तुरुन्तै एक्सन लिने र त्यसको स्पेसिफिक कोरोना लागेकै हो भनेदेखि त्यसकै लागि उपचारहरू हुन्छ। जस्तो रेमडेसिभिरदेखि लिएर अरू जुन औषधिहरू छ हामीले मगाएर स्टकमा राखिसकेका छौँ, कुनै बेला चाहिनेहरूलाई हामी उपचार गर्न। आइसोलेसन वार्डहरू राम्रोसँग इस्टाब्लिस भएको छ। त्यही भएर हामी चाहिँ अहिले चाहिँ हामी धेरै रेडी छौँ। कोरोनाको केसहरू आयो भनेदेखि उहाँहरूलाई उपचार गर्न हामीलाई एउटा एक्सपिरियन्स पनि भइसकेको छ। प्लस आयो भने हाम्रो जुन व्यवस्थापनहरू छ, कहाँ राख्ने, कसरी गर्ने, त्यो सबै हामी तयारी नै छौँ अहिले चाहिँ। अब यो कोरोनाको कुरासँगै अहिले चाहिँ ठ्याक्कै मौसम परिवर्तनको समय पनि छ। यो मौसम परिवर्तनमा विभिन्न खालका समस्याहरू देखिन्छन्। कहिलेलाई ज्वरो आउने, रुवा लाग्ने, पखाला लाग्ने जस्ता समस्याहरू देखिन्छन्। खास किन हुन्छ यो? हरेक मौसम चेन्ज हुने बेलामा चाहिँ इन्फ्लुएन्जा भाइरस इन्फेक्सन्सहरू चाहिँ लाग्छ। यो हामी आइदर कि त जाडो महिनामा जाने बेलामा अथवा जाडो महिनाबाट निक्लिने बेलामा धेरै जस्तो हुन्छ, मिड जाडो महिनामा भन्दा पनि। र यो चाहिँ इन्फ्लुएन्जा, अब हाम्रो यो कोभिड त संसारभरि फैल्यो, कोभिडको बारेमा हामी धेरै कुरा गर्छौँ, तर इन्फ्लुएन्जाको बारेमा खासै धेरै कुरा हुन्न। इन्फ्लुएन्जाले धेरै मान्छेहरूलाई इफेक्ट गर्छ हरेक वर्ष, र धेरै जस्तो अलिकति इम्युनिटी कम भएको, कीटाणुहरूसँग लड्ने शक्ति कम भएको व्यक्तित्वहरू, अलिकति एज धेरै भएको मान्छेहरूलाई चाहिँ इफेक्ट धेरै गर्छ। र यही बेलातिर हुने हो खासमा इन्फ्लुएन्जा। त्यही भएर यो इन्फ्लुएन्जाको जुन लहर चलिरहेको छ यसलाई पनि कोभिडको जस्तै नै प्रिकसन्सहरू लिन मिल्छ। कोभिडको जस्तै नै हात धुने, मास्क लगाउने, यसले धेरै रोक्न चाहिँ सक्छ इन्फ्लुएन्जाको फैलिनबाट। यो ठ्याक्कै इन्फ्लुएन्जाको लक्षणहरू चाहिँ के हो?
इन्फ्लुएन्जा भनेको धेरै जस्तो चाहिँ रुगाखोकी लाग्ने, घाँटीमा घाँटी थुक्निन गाह्रो हुने, अलिकति फ्यारेन्जाइटिस हुने हुन्छ। अनि त्यसपछि ज्वरो आएको जस्तो जिउ दुख्ने, कहिलेकाहीँ फैलिएर गएर निमोनिया पनि हुन्छ। तर धेरै जस्तो चाहिँ माथि केही रेस्पिरेटरी ट्र्याक भन्छ हामी, माथिकै नाकमा रुगाखोकी, नाक बग्ने, पानी आउने नाकबाट र घाँटी दुख्ने, यिनीहरू चाहिँ दुईवटा मेन हो इन्फ्लुएन्जाको। योबाट हामी बच्नलाई कसरी सक्छौँ? इन्फ्लुएन्जाबाट बच्ने भनेकै कोभिडलाई जे गर्नुहुन्छ सेम नै हो। एकअर्काबाट सर्नबाट बच्ने, आफ्नो इम्युनिटी अलिकति कडा राम्रो बनाएर राख्नु पर्यो। र कोही मान्छेहरूलाई यदि अलि बुढोपाका हुनुहुन्छ, इम्युनिटी कम छ भनेदेखि उहाँलाई अलिकति जोगाएर राख्नु पर्यो। तर तपाईँहरूको इन्फ्लुएन्जा कोभिडमा जुन हामी प्रिकसन लिन्छौँ, हात धुने, मास्क लगाउने, त्यही नै हो, सर्ने तरिका एउटै नै हो। यसको ठ्याक्कै उपचार गर्न चाहिँ हस्पिटलै जानु पर्यो? इन्फ्लुएन्जाको चाहिँ उपचार गर्न हस्पिटल जानु परेन। यो आफै निको हुने रोग हो। यसको लागि कुनै खासै कीटाणु नै मार्ने औषधि पनि चलाइँदैन। पानी प्रशस्त पिउने, आराम गर्ने, यो बाहेक खासै उपचार छैन। तर इन्फ्लुएन्जा कुनै पनि भाइरसको इन्फेक्सन हुन्छ, जब भाइरसले सङ्क्रमण गर्छ त्यो बेलामा साथसाथै ब्याक्टेरियालाई पनि त्यो बेलामा हमला गर्ने, आक्रमण गर्ने शङ्का हुन्छ। र त्यो बेलामा यदि ब्याक्टेरियल इन्फेक्सन पनि छ भने एन्टिबायोटिक चलाउनु पर्यो। र यदि निमोनिया भयो, अरू कुनै शङ्कास्पद डरलाग्दो सङ्केतहरू देखियो भने चाहिँ उपचार गर्नुपर्छ। र तिनीहरू चाहिँ यदि एकदम पहेँलो खकारहरू आउन थाल्यो, छाती दुख्यो, सास फेर्न गाह्रो भयो भनेदेखि यिनीहरू चाहिँ अलिकति डरलाग्दो सङ्केतहरू, एकचोटि डक्टरलाई भेटेर एन्टिबायोटिक चलाउनुपर्छ भने एन्टिबायोटिक, नभए छातीको एक्सरे, रगतको जाँच गर्न सकिन्छ। तर इन्फ्लुएन्जा मात्र भन्नुहुन्छ भने त्यो आफै निको हुने रोग हो। लाग्छ, आराम गर्ने, पानी पिउने, त्यहीबाट निको हुन्छ। जस्तो बच्चाहरूलाई पनि देखिन्छ नि त यो खालको समस्या। त बच्चाहरूलाई देखिने समस्या यो इन्फ्लुएन्जा नै हो कि अरू केही हो? त यो मौसम परिवर्तनमै देखिन्छ नि? हजुर, धेरै जस्तो भाइरल नै हुन्छ। मौसम परिवर्तन हुने बेलामा रुगाखोकी लाग्ने भनेको भाइरल नै हो। र बच्चाहरूलाई यदि घ्यार भएको छैन, सास फेर्ने गति बढेको छैन, छातीमा अरू कुनै शङ्का लाग्दो त्यस्तो छैन भनेदेखि धेरै जस्तो आफै निको भएर नै जान्छ। डाक्टर साहब, जस्तो इमर्जेन्सी सेवा भनिन्छ नि, ठ्याक्कै यो इमर्जेन्सी सेवामा चाहिँ के पर्छन्? इमर्जेन्सी सेवामा चाहिँ कुनै पनि आपतकालीन परेर तुरुन्तै डक्टरको जुन बेलामा तपाईँलाई अटेन्सन चाहिन्छ, जुन बेला डक्टरलाई तुरुन्तै भेट्नुपर्ने आवश्यकता पर्छ, त्यसलाई चाहिँ इमर्जेन्सी सेवाहरू भनिन्छ। जस्तो धेरै जस्तो हाम्रो इमर्जेन्सीमा आउने चाहिँ एक्सिडेन्टहरू भएर अथवा हाम्रो इमर्जेन्सीमा मेडिसिनको तर्फबाट खास गरी आउनुहुने चाहिँ दम बढेर आउनुहुन्छ। दम बढ्ने खास गरी यही सिजन हो, फेरि दम बढ्ने पनि, निमोनिया बल्झेर सास फेर्न गाह्रो हुने, अक्सिजन कम हुने। र अर्को हाम्रो इमर्जेन्सीमा आउने धेरै चाहिँ काभ्रेमा कमन भएको हुनाले पोइजन खाएर आउनुहुन्छ, विभिन्न प्रकारको पोइजनहरू खाएर आउने। बच्चाहरूमा त्यही सास प्रश्वासमा घ्यार हुने, पखाला लाग्ने, यिनीहरू नै केसेसहरू आउँछन् धेरै जस्तो इमर्जेन्सीमा। जस्तो इमर्जेन्सी सेवामा आउने बित्तिकै उपचार गरिहाल्नुपर्ने तपाईँहरूले कसरी त्यो छुट्याउनुहुन्छ त? धेरै जस्तो इमर्जेन्सी कक्षमा चाहिँ ट्रियाज भनेर हुन्छ। ट्रियाज भनेको एउटा बिरामीलाई हेर्ने बित्तिकै उहाँलाई कति छिटो उपचार गरिहाल्नुपर्छ त भनेर हामी छुट्याउँछौँ। र त्यो गर्दाखेरि कसैलाई सास फेर्नै गाह्रो भइरहेछ अथवा उहाँको प्रेसर एकदमै घटिरहेको छ, सास फेर्ने क्रम बढी छ भने उहाँलाई तुरुन्तै अटेन्सन चाहियो। अब कोहीलाई चाहिँ अब टाउको दुखेर आउनुहुन्छ तर तुरुन्तै डक्टरले हेरिहाल्नुपर्ने आवश्यकता नहुन पनि सक्छ। त्यही भएर हेरेर एकचोटि डक्टर अथवा त्यहाँको स्वास्थ्यकर्मीले हेरेर यो चाहिँ कतिको क्रिटिकल हुनुहुन्छ उहाँ बिरामी भनेर हेरेर छुट्याउनुहुन्छ। खास गरी चाहिँ इमर्जेन्सीमा कहीँबाट एकदम रगत बगिरहेको छ, त्यो रगत थुन्नलाई जरुरी छ अथवा सास फेर्न गाह्रो छ, मुटुको धड्कनमा असर छ, प्रेसरमा असर छ भनेदेखि चाहिँ तुरुन्तै त्यहाँनिर हामीले एड्रेस गर्नुपर्छ। इन्टर्नल मेडिसिन भने तपाईँ त्यसमा पनि विज्ञता हुनुहुन्छ, ठ्याक्कै त्यसको सेवाहरू चाहिँ के हो त? अब इन्टर्नल मेडिसिन भनेपछि चाहिँ खासमा हामी एउटा जोकै जस्तो छ कि कसैले केही पत्ता लगाउन सकेन भने इन्टर्नल मेडिसिनलाई देऊ भनेर हामी भन्छौँ। लगभग सबै नै हेरिन्छ, ज्वरो, रुगाखोकीदेखि लिएर सुगर, डायबिटिज अनि यो अरू दीर्घकालीन रोगहरू, कसैलाई पक्षघातहरू भएको शङ्का छ, न्युरोलोजी सम्बन्धी पनि। हुन त स्पेसलाइज डक्टरहरू हुनुहुन्छ तर फर्स्टमा इन्टर्नल मेडिसिनले हेर्छ र हाम्रो जस्तो हस्पिटलमा बनेपामा जहाँनिर स्पेसलाइज डक्टरहरू हुनुहुन्न धेरै जस्तो केस इन्टर्नल मेडिसिनले हेर्छ। त्यही भएर दमको रोग, निमोनिया, फोक्सो सम्बन्धी, ट्युबरक्युलोसिस, टिबी, क्षय रोगहरूदेखि लिएर अब नाक कान घाँटीको सेवा छैन भने इन्टर्नल मेडिसिनले नै हेरिदिन्छ। त्यही भएर अनि आइसियुमा एकदम क्रिटिकल पेसेन्टहरूलाई राख्ने अनि त्यहाँनिर सलाइन पानीहरू चलाउने, नुनको तत्त्वहरू माथि तल भयो, सोडियम पोटासियमहरूदेखि लिएर त्यो सबै हामी गर्छौँ।
जस्तो तपाईँले दमको कुरा धेरै पटक पनि गर्नुभयो। दम लाग्नै नदिनलाई ठ्याक्कै सुरुबाट के गर्नुपर्छ एउटा व्यक्तिले बताइन्न? हाम्रो नेपालमा दमको रोग चाहिँ एकदमै कम हुन्छ र हाम्रो ओपिडीमा र इमर्जेन्सीमा आउने करिब 70 देखि 80% जति चाहिँ दमकै बिरामीहरू आउनुहुन्छ। नेपालमा स्पेसिफिकली खास कुरा गर्दाखेरि के फ्याक्टरले कन्ट्रिब्युट गर्छ भन्दा एउटा चाहिँ आगोमा पकाउने, जुन आगोमा पकाएर लामो समयसम्म त्यो धुवा उहाँहरूले सास फेर्नुहुन्छ, त्यसले गर्दा एउटा दीर्घकालीन इफेक्ट असर पर्छ फोक्सोमा। त्यसले गर्दा यो चाहिँ सिओपिडी भन्छौँ हामी, यो फिर्ता आउने खालको रोग होइन, एकचोटि असर परेपछि त्यही बस्छ। र त्यो माथि यदि कसैले चुरोट धुम्रपान सेवन गर्नुहुन्छ भने त्यसले झन् असर पर्छ। त्यही भएर धेरै जस्तो दम चाहिँ यो दुईटा कारणले हुन्छ हाम्रो पक्षमा चाहिँ। यो दमबाट बच्नलाई चाहिँ हामीले औषधि उपचारै गर्नुपर्छ, घरेलु उपायहरू केही पनि छैन? दमको नि स्टेजहरू हुन्छ। अब कुन स्टेजमा छ, पहिलो स्टेजमा छ भनेदेखि जेले गर्दा दम हुन्छ त्योबाट बचेर बस्नु पर्यो। जस्तो धुलो धुवा, खास गरी खाना पकाउनेको जुन काठबाट आउने धुवा छ त्योदेखि लिएर दाउराहरूको धुवा अनि चुरोट खान बन्द गर्नु पर्यो। यदि अगाडिको स्टेजमा गर्नुभयो भने धेरै जोगाउन सकिन्छ, तर यदि पछाडिको स्टेजमा पुग्नुभयो, अलिकति खराब भइ नै सकेको छ भने तान्ने औषधिहरू छ, एक्सर्साइजहरू गर्न मिल्छ फोक्सोको, अनि औषधिहरू गरेर खोपहरू लाउनु मिल्छ स्पेसिफिक दमको लागि, बार निमोनिया नहोस् भनेर त्यो गरेर दम बल्झिनबाट बच्न सकिन्छ। डाक्टर साहब, जस्तो सुगर प्रेसरको समस्याहरू पनि अहिले चाहिँ दिनदिनै बढ्दो छ। यो सुगर प्रेसरको समस्या खास के कारणले गर्दा बढ्छ बताइन्न? अब हाम्रो देशमा चाहिँ सुगर र प्रेसरको बिरामीहरू झन् बढ्दै हुनुहुन्छ। यसको मेन कारण, सुगर बढ्ने कारण चाहिँ एउटै कारणले सुगर हुँदैन। यो सुगर हुने चाहिँ 5-6 वटा कुराहरू हुन्छ। यसले यो भयो यो भयो यो भयो 5-6 वटा कुरा भयो भने सुगर हुने हो। त्यही भएर जस्तै सुगर हुने चाहिँ एउटा चाहिँ वेट, आफ्नो वेट आफ्नो हाइट अनुसारको तौल छ कि छैन नाप्नुपर्छ। यदि वेट अलिक बढी छ भनेदेखि हुन्छ खानपिनमा नै भर पर्छ, कस्तो खालको खाना खानुभएको छ। अर्को कुरा चाहिँ वंशात्मक हुन्छ। यो चाहिँ यदि आमा बुवालाई अथवा आफ्नो दाजुभाइलाई सुगर छ भने त्यो आफ्नो जिनबाट नै आउने भएको हुनाले, रगतबाट नै आउने भएको हुनाले सुगर हुने चान्सेस हुन्छ। आफ्नो लाइफस्टाइल कस्तो छ तपाईँको होइन, कतिको बसेर काम गर्नुहुन्छ कि फिजिकल एक्सर्साइजहरू कतिको गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। त्यही भएर विभिन्न यो कारणहरूले सुगर, प्रेसर र बोसोको रोग, कोलेस्ट्रोल जुन हामी भन्छौँ, यो तीनटा सँगसँगै जाने रोग हो। र यो रोग गराउने पनि थुप्रो फ्याक्टरहरू हुन्छ। त्यो मध्येमा चाहिँ मैले अहिले भनेको जस्तै खासमा चाहिँ खानपिन, एक्सर्साइज अनि आफ्नो वंशात्मक के छ तिनीहरूले चाहिँ असर गर्छ। यो सुगरको प्रेसरको उपचार गर्न डक्टरकोमै गए हुन्छ कि आफैले बाहिर घरमै बसे हुन्छ कि के हो खास? सुगर प्रेसरको यस्तो छ, उपचार चाहिँ गर्नुपर्छ, कति चाहिँ आफ्नो हातमा हुन्छ। जस्तो अघि मैले लाइफस्टाइल मेडिसिन भने, लाइफस्टाइल मेडिसिन भनेको चाहिँ तपाईँको आफ्नो दिनदिनैको दैनिक शैली के छ, के खानुहुन्छ होइन, अनि कतिको एक्सर्साइज गर्नुहुन्छ, यिनीहरू गरेर एउटा लेभलसम्म हामीले कन्ट्रोल गर्न सक्छौँ सुगर। प्रेसर पनि त्यही हो। तपाईँले मर्निङ वकहरू गर्नुभयो, नुन कम खानुभयो भनेदेखि प्रेसर एउटा हदसम्म आफूले कन्ट्रोल गर्न सकिन्छ। तर एउटा लेभलबाट पार भएर गयो अथवा कुनै सुगर रोग छ जुन चाहिँ तपाईँको खासै खानामा भर पर्दैन, खाना बार्नु त पर्छ। जस्तो हामी टाइप 1 डायबिटिज भन्छौँ, त्यो चाहिँ इन्सुलिन जुनले चाहिँ सुगरलाई भित्र लाने तत्त्व हो त्यो नै छैन शरीरमा भनेदेखि चाहिँ सानै उमेरदेखि इन्सुलिन लाउनु पर्ने, सुई सुरु गर्नुपर्ने हुनसक्छ। त्यही भएर कस्तो खालको सुगर हो, टाइप 1 हो कि टाइप 2 डायबिटिज हो त्यसमा नै भर पर्छ। र जीवनशैलीबाट, आफ्नो खानपिन, एक्सर्साइजहरूबाट एउटा लेभलसम्म हामीले कन्ट्रोल गर्न सक्छौँ। सँगसँगै औषधि पनि गर्ने, यदि पर्यो भनेदेखि दुइटै गर्नुपर्छ। जस्तो सुगरका बिरामीहरू, प्रेसरका बिरामीहरू चाहिँ नियमित औषधि खानेहरू हुन्छ नि, उहाँहरूले कहिलेकाहीँ औषधि छुटाउँदा केही फरक पर्दैन नि? यो एकदमै सबैले सोध्ने नै क्वेसन हो। अनि प्रेसर रोगको बिरामीहरूलाई पनि किन औषध नखानु भएको भने छोड्न मिल्दैन त्यही भएर भन्नुहुन्छ। त्यही भएर एक दिन छुट्यो भनेदेखि पहिलाको ठाउँमा प्रेसर जाने हो, अथवा सुगरको औषध पनि एक दिन छुट्यो भने पहिलाको ठाउँमा जाने हो। त्यसले तुरुन्तै छुटेको दिनमा केही भइहाल्ने भन्ने त हुँदैन। तर स्वाट प्रेसर बढ्दाखेरि मुटुमा हार्ट एट्याक हुने अथवा दिमागमा नसा फुट्ने सम्भावना चाहिँ हुन्छ। तर खाइरहेको बिरामीले एक दिन छोड्नु भएन भने तुरुन्तै केही हुने त्यस्तो चाहिँ हुँदैन, तर नियमित खाएको चाहिँ राम्रो। जस्तो उमेर समूहको पनि अलिकति कुरा गरौँ न, बढी जसो चाहिँ कुन उमेर समूहकालाई प्रेसरको समस्या हुन्छ?
अब हामीले पढ्दा त 40 उमेर भन्थ्यौँ हामी, तर अहिले चाहिँ अब डायबिटिज इन यङ, हाइपरटेन्सन इन यङ भन्छौँ हामी, एकदम सानो उमेरकोहरूलाई पनि देखिरहेको छ। र किन भएको छ भने त्यही हो, खानपिनको राम्रो व्यवस्था नभएर, जे खानुपर्ने हेल्दी डायट जुन हामी भन्छौँ खानुपर्ने त्यो नखाएर, र एक्सर्साइजको लेभल कम भएर असलभरि सुगर र प्रेसर चाहिँ झन् अझै जवान मान्छेहरूमा पनि हुँदैछ। जस्तो डाक्टर साहब, खानपानले पनि भनेपछि सुगर प्रेसरलाई एउटा लेभलमा लाने रहेछ, त्यसलाई कसरी व्यवस्थापन गरिन्छ? सुरुमा आफूले के खानु, हामीले डायबिटिक डायट भन्छौँ खासमा, डायबिटिजले खाने खाना, तर त्यो चाहिँ म चाहिँ नर्मल डायट भन्छु, हामी सबैले खानुपर्ने नै त्यही हो। भनेपछि कार्बोहाइड्रेट अनि त्यसपछि प्रोटिन, फ्याट भनेर 3टा तत्त्वहरू हुन्छ हाम्रो खानामा, त्यो कति मात्रामा खाने भनेर हामीले मिलाउनुपर्छ। जस्तो कार्बोहाइड्रेट भनेको चाहिँ हामीलाई सुगर निकाल्ने, माड निक्लिने खालको खाना भनेर सम्झ्यौँ होइन। त्यसबाट धेरै सुगर आउँछ। कुनै कुनै कुरा मुखमा गुलियो हुन्छ, जस्तो स्याउ मुखमा गुलियो हुन्छ, तर तपाईँले एउटा स्याउ खानु र 1 चम्चा भात खानुमा लगभग बराबर नै सुगर निस्किन्छ। भनेपछि त्यो भातमा चाहिँ कम्प्लेक्स कार्बोहाइड्रेट भन्छौँ हामी, धेरै सुगर जम्मा भएर बसेको हुन्छ। त्यही भएर कुन खालको खाना खाने, कुन खालको नखाने र कति मात्रामा खाने त्यो हामीले मिलाउनुपर्छ। जस्तो हाम्रो नेपालीमा खण्डे थाल हुन्छ, भातको लागि ठुलो ठाउँ, तरकारीको लागि एकदम थोरै ठाउँ हुन्छ। ठ्याक्कै ठाउँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तरकारी फलफुलहरूको लागि ठुलो ठाउँमा राख्ने, भात उता साइडको त्यो दाल राख्ने सानो ठाउँमा राख्ने भनेर त्यसरी अड्कल गरेर कति प्रतिशत के खाने त मैले आज भनेर मिलाएर खान जान्नु पर्यो। डाक्टर साहब, अलिकति टाइफोइडको पनि कुरा गरौँ न। यो टाइफोइड खास के कारणले गर्दा हुन्छ? टाइफोइड चाहिँ हाम्रो यो पानीबाट सर्ने, पानी र खानाबाट सर्ने एउटा कीटाणुबाट हुन्छ। यो चाहिँ हाम्रो आन्द्राको इन्फेक्सन हो। टाइफोइड खानामा अथवा दूषित पानीमा परेर यदि शरीरमा छिर्यो भने त्यसले गर्ने असरले गर्दा टाइफोइड हुन्छ। सुरुदेखि नै हामीले पानीबाट पनि अलिकति जोगिन सक्यौँ भने, पानीलाई सफा गरेर खान सक्यौँ भने चाहिँ हामीलाई टाइफोइड हुँदैन भन्ने खालको कुरा गर्नुभयो। हजुर, पानी मात्र होइन कि अरू कुराहरूमा नै आउन सक्छ। जस्तै तपाईँको फलफुलहरूमा सागपातहरू राम्रोसित पखाल्नु भएन, अनि यस्तो बजारहरूमा पाउने चटपटीहरूको पानीमा त्यसमा धेरै नै यो बसेर बस्छ। त्यही भएर डाइरेक्ट पानी मात्र खाँदा होइन कि त्यो पानी र खाना जुनैमा पनि सङ्क्रमण भएर आउन सक्छ। तर उमालेको सफा पानी खाने, अनि त्यसपछि कुनै हामीले खानेकुराहरू खान्छौँ भनेदेखि राम्रोसित पखाल्ने, फलफुलहरू अथवा सागपातहरू खान्छौँ भने राम्रोसित पखाल्नु पर्यो। अनि बाहिरको खास गरी स्ट्रिट फुडहरू जुन हुन्छ तिनीहरूलाई चाहिँ अलि कमै खानु पर्यो टाइफोइडको लागि। टाइफोइड बिग्रिएपछि के हुन्छ? टाइफोइड भनेको चाहिँ खासमा आन्द्राको इन्फेक्सन हो, तर यो यदि शरीरमा गएर छिरेर रगतमा छिर्यो भनेदेखि कुनै अङ्गलाई नै असर गर्न सक्छ। यसले हेपाटाइटिस पनि गर्न सक्छ, भनेको जन्डिस बढ्न सक्छ टाइफोइडले गर्दाखेरि। टाइफोइडको कीटाणु दिमागमा गएर दिमागमा नै असर गर्न सक्छ, फोक्सोमा जान सक्छ। त्यही भएर एकचोटि आफ्नो ठाउँबाट फैलिएर अरू कुनै अर्गनमा अङ्गमा गयो भने जहाँ पनि जे पनि असर गर्न सक्छ यसले। जस्तो एकपल्ट टाइफोइड भइसकेलाई चाहिँ एउटा न एउटा दीर्घकालसम्म लाग्ने खालको रोगहरू लाग्छ भन्छन् नि, खास यो कुरा सत्य हो कि असत्य हो त? खासै सत्य होइन यो चाहिँ। टाइफोइड भनेको साधारण नै इन्फेक्सन हो। यदि टाइममा पत्ता लागेर उपचार गर्यो भने निको हुन्छ र उसलाई फेरि बार अरू केही हुने भन्ने हुँदैन। तर यदि मैले भने जस्तै यदि कलेजोमा असर परेछ अथवा यदि दिमागमै टाइफोइडको कीटाणु छिरेको छ भनेदेखि चाहिँ पछिबाट असर हुनसक्छ। तर धेरै जस्तो हामीले देख्ने ओपिडीमा अथवा हाम्रो जुन हस्पिटलमा आउनुहुन्छ बिरामीहरू, उहाँलाई नर्मल नै हुन्छ टाइफोइड। त्यस्तो टाइफोइडको कम्प्लिकेसन अथवा जुन नकारात्मक असरहरू जुन हुन्छ त्यो खासै धेरै चाहिँ देखिँदैन। टाइफोइड भएपछि हस्पिटल चाहिँ आउनु पर्यो? टाइफोइड यदि हो भने चाहिँ एन्टिबायोटिक खानुपर्छ। हस्पिटल आएर एकचोटि ओपिडीमा मात्र देखाएर भए पनि, भर्नै नभए पनि एन्टिबायोटिक खाएर त्यो कीटाणुलाई चाहिँ मार्नु पर्यो। डाक्टर साहब, हामी अन्तिमतिर पनि छौँ, ठ्याक्कै बताइदिनु न, यो अब हामी कोरोनाको एउटा महामारीबाट फेरि अर्को चरणमा प्रवेश गरिरहेका छौँ, यो बेलामा चाहिँ हामी कसरी जोगिन सक्छौँ? हाम्रो नेपालमा हेर्दाखेरि चाहिँ मृत्यु दर, हामीले केस फ्याटिलिटी रेट भन्छौँ, अरू देशसँग कम्पेयर गर्दाखेरि एकदम कम नै छ भन्नु पर्यो। कतिजना मान्छेहरूलाई इन्फेक्सन भयो, कतिजना मान्छे सङ्क्रमित भए र तीमध्ये कतिजना चाहिँ आफ्नो ज्यान गुमाउनु भयो भने हामी एउटा क्यालकुलेसन गर्छौँ। त्यो हेर्दाखेरि 0.6% जति छ हाम्रो नेपालमा चाहिँ। अरू देशमा ओभरअल संसारभरिको हेर्ने भने 3% जति छ र 80-85 वर्ष माथिको 25%सम्म पनि गएको छ। त्यही भएर हामी धेरै भाग्यमानी नै भएको छौँ भनौँ यो कोरोनाको विषयमा। अरू देश जस्तो हामीले धेरै मृत्यु दर खेप्नु परेको छैन।
तर लापरवाही पनि धेरै नै छ। अब मास्क लाउन बन्द भइसक्यो, बजारतिर हिँड्नुभयो भनेदेखि हात धुनु हुँदैन, सोसियल डिस्टेन्सिङ जुन हामी भन्छौँ छैन, मान्छेहरू भिडभाड गर्न थालिसक्नुभयो। लापरवाहीले गर्दा नयाँ स्ट्रेन आएर नयाँ महामारी निम्तेला कि भन्ने छ। एकचोटिको मात्र हामी बच्यौँ, मलाई लाग्छ हामी सबैजना हात धुने बानी, मास्क लगाउने बानी र अझै पनि सबैजना भेटघाट गर्ने, भिडभाड गर्ने टाइम भइसकेको छ नि। यो तीनटा कुरामा धेरै ध्यान दिनुपर्छ र साधारण कुरा हो, यसले गर्दा ठुलो महामारी आउन अथवा ठुलो नराम्रो नकारात्मक असरहरू हुनबाट हामी जोगिन सकिन्छ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने, यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन।
पहिला तपाईँले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलि मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ। र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। दर्शकवृन्द, कार्यक्रममा अब एकैछिन जीवनशैलीको कुरा गरौँ। विज्ञहरूले के भन्ने गरेका छन् भने हामी निरोगी हुने या रोगी हुने या रोग लागिसकेको छ भने पनि त्यसलाई कसरी निको पार्ने या नपार्ने त्यो कुरा चाहिँ हाम्रो जीवनशैलीमा धेरै भर पर्छ। हामीले खानेकुराहरू, हामीले आराम गर्ने तरिकाहरू, हामीले गर्ने शारीरिक अभ्यासहरू, यतिसम्म कि हामीले सोच्ने तरिका र सोच्ने कुराहरू, यी कुराहरूले हाम्रो रोगको धेरै कुरा निर्धारण गर्छ। त्यसो भए हामीले दैनिक जीवनमा ती कुराहरू कसरी ध्यान दिनुपर्छ, कसरी व्यवस्थापन गर्नुपर्छ, जीवनशैली कस्तो हुनुपर्छ समग्रमा भन्दाखेरि यो विषयमा हामीले एउटा सेगमेन्ट बनाएर प्रायःजसो दैनिक रूपमा जानकारी प्रदान गर्ने गरेका छौँ। त्यही क्रमलाई आज पनि जोड्दैछौँ। एकजना विज्ञ हामीलाई यो विषयमा केही सुझावहरू प्रदान गर्दै हुनुहुन्छ। आउनुहोस् एकैछिन हेरौँ यो सेगमेन्ट मेरो जीवनशैली। नमस्कार, म डाक्टर सुनिता मलेको अमात्य, अटिजम केयर नेपाल सोसाइटीको अध्यक्ष पनि हुँ। र यस सेगमेन्टमा हामी कसरी चाहिँ स्वस्थ रहने भन्ने विषयमा मलाई लाग्छ हाम्रो फिजिकल हेल्थको साथसाथै मेन्टल हेल्थको पनि एकदमै ठुलो आवश्यकता पर्दछ स्वस्थ रहनको लागि। र फिजिकल हेल्थको लागि डेफिनेटली मैले पर्सनली बिहान उठेपछि जुन आफ्नो दैनिक क्रियाकलापहरूमा चाहिँ अब थोरै भए पनि व्यायाम गर्ने र आफ्नो घरको कामकाजहरू गर्ने र बच्चाहरूको लागि पनि केही कुराहरू तयार गरिसकेपछि आफ्नो कामकाजमा लाग्नुको साथसाथै मुख्य भनेको डायट। मैले सबैभन्दा बढी ध्यान दिने गरेको चाहिँ डायट नै हुँ। जङ्क फुडहरू अभोइड गर्ने इत्यादि कुराहरू त भयो, तर रेसा बढी भएको खानाहरू खाने, भेजिटेबलहरू बढी खाने, फलफुलहरू खाने र पानी प्रशस्त पिउने, जसले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै एक्टिभ राख्दछ। र खाना पनि एकैचोटि एकदमै धेरै नखाने, 4 घण्टादेखि 5 घण्टाको ब्रेकमा चाहिँ केही न केही कुराहरू सेवन गर्ने र एकदमै महत्त्वपूर्ण कुरा साँझमा धेरै ढिलो खाना नखाने। बेलुकीको डिनर चाहिँ सकभर चाहिँ 7 देखि 8 बजे भित्रमा खाइसकेर 2-3 घण्टा केही आफ्नो घरायसी कामकाजहरू गरिकन केही योगहरू गरेर सुत्न सक्यौँ भने पनि हामी चाहिँ एकदमै हेल्दी रहन सक्छौँ। र फिजिकल हेल्थ मात्रै होइन, मेन्टल हेल्थको लागि चाहिँ मलाई लागेको पर्सनली चाहिँ एकदमै महत्त्वपूर्ण भनेको चाहिँ हामी दिनभरि आफ्नो काममा व्यस्त हुन्छौँ, एकदमै धेरै मानसिक तनावहरू छ, घरको काम, बाहिरको काम, अफिसको काम, र यसको लागि चाहिँ आफ्नो लागि केही न केही समय चाहिँ आफ्नो लागि आफूले छुट्याएर केही समय भयो भने पनि मी टाइम चाहिँ छुट्याउनु पर्दो रहेछ दिनमा। र दिनभरिमा चाहिँ आफूले कमसेकम एउटा कुरा सम्झौँ जसले गर्दाखेरि चाहिँ आफूलाई मनमा त्यसले गर्दाखेरि चाहिँ खुसी ल्याउँछ, र त्यो कुराहरूलाई सम्झने पनि के एउटा समय निकाल्नु भयो र त्यसले गर्दा आफूलाई मनमा खुसी ल्याउँछ भने त्यसले पनि मानसिक स्वास्थ्यको लागि चाहिँ एकदमै सहयोग पुर्छ। र म भन्छु कि स्वस्थ रहनको लागि शारीरिक मात्र होइन मानसिक रूपमा पनि स्वस्थ रहन जरुरी छ, जसको लागि आफ्नो लागि समय निकालौँ, आफूलाई माया गरौँ।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन। नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्कार, म डाक्टर प्रदीप गिमाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु। कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तीनटा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन। भन्दाखेरि यी तीनटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल, होइन बस स्ट्यान्ड लगायतका ठाउँहरू चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा NHRC को लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भनेर। त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27 पोइन्ट समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी, भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ। अवस्थामा जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बस्न निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन, ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व। र सेनिटाइजेसन विषयमा चाहिँ हामी सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने, अर्कोलाई पनि कोरोना लागिसकेको छ, मलाई लाग्न सक्छ
भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ र यसमै भलाइ छ। यता डाक्टरको नाताले यता रिसर्चरको नाताले रिसर्चबाट पनि देखिएको छ होइन तपाईँको त्यो तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकबिन कार्यक्रमको समय आजलाई सकिन आँटेको छ। हामी भोलि फेरि पनि आउँछौँ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट दैनिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ। त्यसबाहेक पनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्दै आउनुभएको छ, हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, त्यसै गरी वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा पनि हामी लाइभ नै गर्ने गर्छौँ हरेक दिन साँझ 5 देखि 6 बजेसम्म, जुन नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज छ। त्यहाँ पनि यहाँले हेर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। हामीले विस्तृत जानकारी स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा, कार्यक्रम कस्तो लाग्दैछ हामीलाई सल्लाह प्रतिक्रिया सुझाव पठाउन नबिर्सनुहोला, ती हाम्रा मार्गदर्शक बन्नेछन्। अनि स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै समस्या, जिज्ञासा, प्रश्न छ भने पनि हामीलाई पठाउनुहोला। हामी तिनलाई आधार मान्दै तिनको उत्तर खोज्दै कार्यक्रममा सामग्री र विज्ञहरू छनौट गर्नेछौँ। कार्यक्रमबाट आजको लागि बिदा माग्छौँ। फेरि पनि भन्छौँ, स्वास्थ्यमा हेलचेक नै नगरौँ। हामीले गरेको सानो गल्ती, सानो हेलचेक नै जीवनभरिको लागि पश्चाताप बन्न सक्छ। आज नै सोचिहालौँ, अहिले नै सोचिहालौँ, जीवनशैली सहज अपनाउँ। तर सहज भनेर विलासी जीवनशैलीले हामीले कति रोग निम्त्याइरहेका छौँ त्यो पनि विचार गरौँ। हामी आग्रह गर्छौँ कोरोना भाइरसको विषयमा हेलचेक्राइ नगरौँ, भ्याक्सिन लगाए पनि हेलचेक्राइ नगरौँ विज्ञले भनिरहेका छन्। त्यो बेला भइसकेको छैन, अझै पनि सम्भावना छ सङ्क्रमित हुने। भोलि फेरि आउँछौँ। आजलाई सबैजना बिदा माग्छौँ। हस् त, नमस्ते।